बालकृष्ण नेउपाने भन्ने बाजेलाई, त्यो पञ्चायती बाजेलाई, त्यो मण्डले बाजेलाई, उहाँलाई लाग्यो होला राजा आउला र यसो कहिलेकाहीँ दुई चार काटो खान पाइन्छ कि भन्ने लाग्यो होला। यहाँ यो अनामनगर जाने साइडतिर चाहिँ राजाहरूले चाहिँ काटो खुवाउनको लागि विशेष एउटा सत्तलै बनाएका छन् कि त्यहाँ एउटा घर छ। त्यस कारण नेउपाने बाजेलाई म आग्रह गर्न चाहन्छु, बालकृष्ण नेउपाने बाजेलाई म यहाँबाट भन्न चाहन्छु, बाजे अब तपाईँले राजाको काटो खाने दिन गए। ज्ञानीले सोचे होला म चाहिँ रवि लामी छाने बराबरको भएको छु, यो नारायणी किनारमा जति पनि भेला भएको थिएँ त्यस्तै चाहिँ मलाई पनि हुन्छ भन्ने सोचेको थियो होला उसको भ्रम। तर नेपाली जनताहरू सचेत भइसके, तपाईँ रियल गरेको भिडियो पनि छ मसँग फेरि है, अब यो चाहिँ केही नौलो होइन क्या यो ल जुम गर्नुहोस् त, यो सोह्र श्राद्धभित्रै ल्याउनु पऱ्यो राजालाई, अल्टिमेटमा अहिले गणतन्त्रको बदलामा राजसंस्था ल्याउनु पऱ्यो अरे, र यो सोह्र श्राद्धमा यो पितृहरूको श्राद्ध गर्ने बेलामा चाहिएको। फेसबुक लाइभ गर्नुहुन्छ उहाँहरूले, 1,000-2,000 जनाले हेर्नुहुन्छ मुस्किलले, र उहाँहरूले भन्नुहुन्छ 3 करोड जनताले हेरिरहेछन् हामीलाई, 150 कमेन्ट हुन्छ भन्नुहुन्छ 3 करोड जनताको हामीलाई माया छ। को हो त्यो 3 करोड जनता भने, के हामी को, हामी चाहिँ मुर्दा हो? यस्तो गर्नुहुन्थ्यो नि, राजा नभए त देशै बन्दैन नि, 250 वर्षसम्म के केरा खेलाएर बसेको राजाले। मेरो मोबाइलमा डेटा छैन, मैले डेटा प्याकेज लिन सक्दिनँ, अनि चाहिँ मलाई किन चाहिँ 2:40 कुराएको अहिलेसम्म भनेर चाहिँ मैले के जहाजमा चाहिँ लाइभ गर्दै चाहिँ मलाई बोल्नु आउँदैन, त्यो गर्नु मिल्दैन थियो उहाँले। ज्ञानेन्द्र साईले के भन्नुहुन्छ अरे भन्दा, राजा आउँछन् अनि म प्रधानमन्त्री बन्छु र तपाईँहरूलाई मन्त्री बनाउँछु, राज्य मन्त्री बनाउँछु। एकजना महिलालाई पनि भन्नुभयो अरे तपाईँलाई म राज्य मन्त्री बनाउँछु है भनेर, त्यस्तो भन्न मिल्छ? ल यो फोटो हो, कुकुरले कुकुरनीलाई सेक्स गर्दैछ, यो फोटो के यो एकदमै नराम्रो फोटो हो र? फलाम तातेको बेला घन हान्न अलि मजा लाग्छ। हाम्रो संवाद बबुलीका मित्रले केही दिन अगाडि नै, संवाद चौधरीका मित्रले केही दिन अगाडि नै आइदिनु पऱ्यो दिलजी भन्नुभएको थियो, हामी आफूहरूलाई चाहिँ गणतन्त्रको शेर, हामी चाहिँ आफूहरूलाई चाहिँ गणतन्त्रको शेर, गणतन्त्रको बाघ, पार्टी बाघ भन्ठान्छौँ हामी गणतन्त्रवादी युवाहरू। हाम्रा विद्यार्थी नेता दिवेश पुन्जी पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँले चाहिँ बाल्यकालदेखि नै जनयुद्ध मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि एकदम ठुलो योगदान गर्नुभएको छ, र उहाँ पनि एउटा गणतन्त्रको सिपाही हो, एउटा गणतन्त्रको एउटा बलियो खम्बा हो, र हामी पनि हौ। गणतन्त्रको बाघहरू, गणतन्त्रको एउटा चाहिँ शेरहरू चुपचाप बस्दाखेरि चाहिँ कहिलेकाहीँ बाँदरहरूले अलिकति हल्ला खल्ला धेरै गर्दा रहेछन्, र बाँदरहरूको हल्ला खल्ला धेरै आइसकेपछि फुत्त फुत्त शेरहरू बाघहरू आफ्नो वासस्थानबाट बाहिर निस्कनुपर्ने स्वाभाविक हो। र आज मैले विशेष त यहाँहरूको बिचमा धेरै बोल्दिनँ, छोटकरीमा चाहिँ गणतन्त्रमाथि जुन खालको चौतर्फी प्रहार भइरहेछ, राज्यको व्यवस्थामाथि जुन खालको चौतर्फी रूपमा घेराबन्दी गर्ने काम भइरहेछ, यो खास शक्तिशाली रूपमा त प्रकट भइराखेका छैन, तर सामाजिक सञ्जालमा एकदमै असभ्य अभद्र रूपमा जसरी आइरहेछ, यसको म 2-4 शब्दमा तपाईँहरूको बिचमा मैले खण्डन गर्नेछु। तपाईँहरूलाई थाहा नै छ कि पछिल्लो 2-4 दिन यता राज्य व्यवस्थालाई चुनौती दिनको निम्ति केही बाँदरहरू सलबलाइरहेका छन्, उनीहरू अगाडि आइरहेछन् कि राज्य व्यवस्था नै परिवर्तन गर्नुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै ठिक छैन, र हामीले राजसंस्थालाई ल्याउनुपर्छ। यो सोह्र श्राद्ध चलिरहेछ, सोह्र श्राद्धमा चाहिँ हामीले पितृहरूलाई सम्झिने गर्छौँ, उहाँहरूले पनि मरेका प्रेत आत्माहरूलाई सम्झिदिए हुन्थ्यो नि,
तर ल्याउने अरे, फिर्दै ल्याउने अरे। अब मानौँ कि अब हामीले पनि हाम्रो जिजुबाजेलाई चिहानबाट उठाएर हुन्छ कि, खरानीको डल्लाबाट माछे बनाएर हुन्छ कि, के बनाएर हुन्छ, ल्याउनु पऱ्यो अरे। यो सोह्र श्राद्धभित्रै ल्याउनु पऱ्यो अरे राजालाई, अल्टिमेटमै रे। गणतन्त्रको बदलामा राजसंस्था ल्याउनु पऱ्यो अरे, र यो सोह्र श्राद्धमा यो पितृहरूको श्राद्ध गर्ने बेलामै चाहियो अरे उनीहरूलाई फेरि। यस्तो कुराहरू बजारमा आइरहेको छ। यो कुरा कसले गरिरहेछ भन्दाखेरि, बालकृष्ण न्युपाने नामका एकजना वयोवृद्ध बाजेले, त्यो वयोवृद्ध बाजे हिजो कम्युनिस्ट आन्दोलनलाई दबाउनको लागि आन्द्रादेखिको बल निकालेर आन्द्रै फुट्ला जस्तो गरी, नाइटो नै बाहिर निस्केला जस्तो गरी कम्युनिस्टहरूको विरुद्धमा लागेको बाजे हो। अब त्यो बाजेलाई अलि चिच्चाइ चिच्चाइ बोल्नु किन परेछ, किन चाहिँ यो घाँटीको नसा फुट्ने गरी बोल्नु परेछ बालकृष्ण नेउपाने भन्ने बाजेलाई, त्यो पञ्चायती बाजेलाई, त्यो मण्डले बाजेलाई? उहाँलाई लाग्यो होला राजा आउला र यसो कहिलेकाहीँ दुई चार क्वाप काट्टो खान पाइन्छ कि भन्ने लाग्यो होला। यहाँ यो अनामनगर जाने साइडतिर चाहिँ राजाहरूले चाहिँ काट्टो खुवाउनको लागि विशेष एउटा सत्तलै बनाएका छन् कि, त्यहाँ एउटा घर छ। त्यस कारण नेउपाने बाजेलाई म आग्रह गर्न चाहन्छु, बालकृष्ण नेउपाने बाजेलाई म यहाँबाट भन्न चाहन्छु, बाजे अब तपाईँले राजाको काट्टो खाने दिन गए, तपाईँले घरमा नाति नातिनालाई ला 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 गरेर बस्नुहोस्, नाति नातिनालाई खेलाएर बस्नुहोस्, यसो पत्र पत्रिका पढ्नुहोस्, फेसबुक सेसबुकमा यसो समाचारहरू हेर्नुहोस्, तर यो सोह्र श्राद्धमा मेरो प्रीतलाई जगाउँछु, मेरो प्रीतलाई चाहिँ फेरि फर्काएर ल्याउँछु भन्ने चाहिँ तपाईँले सपना नदेख्नुहोस् बाजे। यस्तो सपना देख्नुभयो भने बोल्दै जाँदा तपाईँको कमजोर दाँतहरू उछटिन सक्छ, नबोल्नुहोस् यसरी। सरी, यसकारण बालकृष्ण नेउपाने बाजेलाई घरभित्रै बसेर आराम गर्न आग्रह गर्दछु। अर्को एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ बनारसबाट नक्कली सर्टिफिकेट लिएर डाक्टर भएको रे भन्ने बजारमा हल्ला छ है। मैले प्रमाण त देखाएको छैन, भेटाएको छैन। अब उहाँले चाहिँ डाक्टरै पढेरै गरेको हो कि के हो मलाई थाहा छैन। सुरेन्द्र भण्डारी नामको एकजना जन्तु, उहाँले चाहिँ आफूलाई डाक्टर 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 भन्नुहुन्छ, तर राजाको पालामा त कति राम्रो थियो नि, राजाले त यस्तो गर्नुहुन्थ्यो नि, राजा नभए त देशै बन्दैन नि, 250 वर्षसम्म के केरा खेलाएर बसेको राजाले, के गरेर बसेको 250 वर्षसम्म, मान्छेहरू 9-9 दिन नुन बोक्नको लागि चाहिँ पहाडबाट बुटोल हिँड्नुपर्ने, एउटा चाहिँ सिटामोल खान नपाउने, पखला लागेर मान्छे मर्नुपर्ने, घोडामा चढेर पुरै चाहिँ गाउँ घुम्न जानुपर्ने, हेलिकप्टरमा घुम्नुपर्ने, 250 वर्षसम्म राजतन्त्रले के गरेर बसेको थियो, नेपाली जनताको खुसियाली ल्यायो? 250 वर्षसम्म तिनीहरूलाई अवसर थिएन? अनि बनारस गएर फर्जी डाक्टरको नक्कली कागजपत्र लिएर, नामको अगाडि डाक्टर लिएर राजतन्त्र चाहियो। अनि त्यो मैले अस्ति भनेको थिएँ नि गजडीका सन्तानहरू भनेर, तपाईँलाई थाहा छ होला, पारस गाजाको तालमा पुरै यसरी हिँडेर मन्दिरमा गएर चाहिँ ध्वजा बान्ने, अनि चाहिँ सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने जस्ता कुपात्रहरूले चाहिँ राजा चाहियो देश बचाउन भनेर नारा लगाउने, म्यानिपुलेसन गर्ने, नागरिकलाई चाहिँ भ्रम छर्दिने, अनि चाहिँ विदेशमा अरबमा खाडीमा 90 डिग्रीको घाममा चाहिँ दुःख पाएर बसेका मित्रहरू जो फ्रस्ट्रेसनमा हुनुहुन्छ, जो नेपालको सम्झनामा बसिरहनु भएको छ,
उहाँहरूलाई चाहिँ भन्दिने 3 करोड जनताको साथ छ उहाँहरूलाई। फेसबुक लाइभ गर्नुहुन्छ उहाँहरूले, 1,000-2,000 जनाले हेर्नुहुन्छ मुस्किलले, र उहाँहरूले भन्नुहुन्छ 3 करोड जनताले हेरिरहेको छन् हामीलाई। 1-1.5 करोड कमेन्ट हुन्छ, भन्नुहुन्छ 3 करोड जनताको हामीलाई माया छ। को हो त्यो 3 करोड जनता भने? के हामी को? हामी चाहिँ मुर्दा हो? हामी चाहिँ के त्यो आर्यघाटमा चाहिँ विसर्जन गर्न बसेको लास हो हामी? होइन। त्यसकारण ज्ञाने माइलाका दास हुनको निम्ति, ज्ञाने माइलाको पुर्खाको काटो खानको निम्ति, र ज्ञाने माइलाको पाउमा चरणमा ढोगेर दसैँको एक थोपा टिका थापेर खाममा 50 रुपियाँ पाउनको निम्ति राजा ल्याउनुपर्छ र राजथतालाई ल्याउनुपर्छ भन्ने गद्दारहरूलाई नाङ्गे झार पार्नुपर्छ, तर प्रतिबन्ध चाहिँ लगाउनु मिल्दैन, उनीहरूलाई पनि बोल्न दिनुपर्छ। अर्को कुरा तपाईँहरूलाई मैले भन्नै पर्छ कि यो व्यवस्थाका विरुद्ध, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध मान्छेहरू लाग्दै गर्दा भन्नै पर्छ, 27 करोडको मूर्ति चोरेर विदेशमा बेचेर मूर्ति जति, पुराना पुराना हतियार जति, सुनका गजुर जति चोरेर विदेश लगेर बेचेर त्यो पैसाले राम्रा राम्रा बन्दुक खरिद गरेर हाम्रा राष्ट्रिय निकुञ्जहरूमा गएर बाघको शिकार गरेर बाघको छाला ओढेर फोटो खिच्ने गद्दारहरूलाई, र ती गद्दारका अन्धभक्तहरूलाई लाज लाग्नुपर्ने हो कि मन्त्री गोकर्ण विष्टको विरुद्धमा खनिनको लागि? के तपाईँहरूलाई थाहा छ गोकर्ण विष्टले कुनै मन्दिरको गजुर चोरेर बेच्नु भएको छ? गोकर्ण विष्ट गोकर्ण विष्ट मूर्ति चोर हो? मूर्ति कसले चोर्या हो? तपाईँहरूलाई थाहै छ दलालले चोरेको। अर्को कुरा, नेपाल वायु सेवा निगमलाई 5 करोड रुपियाँ तिर्न बाँकी छ ज्ञानेन्द्र शाहले, फ्रीमा चढेको 5 करोड रुपियाँ ज्ञानेन्द्र शाह राजा भएको समयमा नेपाल वायु सेवा निगमको जहाज प्रयोग गरे बापत 5 करोड रुपियाँ तिर्न बाँकी छ। बिचरा गोकर्ण विष्ट त बुद्ध एयरको सामान्य सरी योगेश भट्टराई सामान्य एउटा बुद्ध एयरको आम सर्वसाधारण बस्ने सिटमा बसेर आउँदै थिए। के तिनले चाहेको भए आर्मीको हेलिकप्टर मगाउन सक्दैनथे? के तिनले चाहेको भए कुनै पर्यटन व्यवसायीहरूलाई चाहिँ मलाई हेलिकप्टर पठाइदेऊ भन्न सक्दैनथे? के तिनले चाहेको भए के तिनले चाहेको भए राष्ट्रिय सम्पत्ति दुरुपयोग गरेर नेपाल वायु सेवा निगमकै सानो जहाजलाई बोलाउन सक्दैनथे? तर उनले नेपाली जनताको आँसु पसिनाले सिर्जेको करलाई जोगाउनको निम्ति सामान्य फ्लाइटमा चढेर उनी आए। अनि के बुद्ध एयर चाहिँ 1 घन्टा 2 घन्टा 3 घन्टा ढिलो हुने कुरा एकदम नौलो भयो, गिनिज बुकमा लेख्नु पर्यो? म पनि हिजो पोखराबाट काठमाडौँ आएको, 4 घन्टा ढिलो भयो मेरो बुद्ध एयरको, 4 घन्टा। तर म बोलिनँ, किन बोलिनँ? जहाज उडाउन मिल्ने समयमा क्याप्टेनले उडाउँछ, मौसमको कुरा हुन्छ, प्राविधिक कुरा हुन्छ, हाम्रा एयरपोर्टहरू व्यस्त छन्, हाम्रा एयरपोर्टहरू साँगुरा छन्, फ्लाइट धेरै छ, अहिले टुरिज्म यो सिजन भनेको पर्यटकीय सिजन हो, अनि भनेकै समयमा उठ्न सकिन्छ? जहाज थोरै छ, जहाजको संख्या एकदमै कम छ, यात्रुको संख्या धेरै छ। तपाईँ लुक्ला फ्लाइट, तपाईँ आफ्नै देशको लुक्ला भिजिटमा तपाईँ जान चाहनुभयो भने लुक्लाको टिकटै हामीलाई पाउन गाह्रो छ, किनभने विदेशीहरू आइरहेका छन्। पोखराको टिकट पाउन गाह्रो छ, विदेशीहरू गइरहेका छन्, फ्लाइटहरू 4-5 घन्टा डिले भइरहेको छन्। हिजोको मेरो 2:40 फ्लाइट थियो, म राति 6 बजे आएँ, भने कति घन्टा डिले भयो? अनि मैले के जहाजभित्र चाहिँ लाइन गर्दै चाहिँ एयर होस्टेसको गाला ठटाउनु मैले भाइरल हुने नाममा? के मेरो मोबाइलमा लाइभ हुँदैन? मेरो मोबाइलमा डेटा छैन, मैले डेटा प्याकेज लिन सक्दिनँ?
अनि चाहिँ मलाई किन चाहिँ 240 कुराको अहिलेसम्म भन्दा चाहिँ मैले के जहाजमा चाहिँ लाइभ गर्दै चाहिँ मलाई बोल्नु आउँदैन त्यो गर्नु मिल्दैन थियो उहाँले. त्यसकारण म के भन्न चाहन्छु भने यस्तो खालको हरकत क्षणिक लोकप्रियता कमाउने नाममा यो सिस्टमका विरुद्ध के म नाम तोक्रै भन्छु. ज्ञानेन्द्र साईले के भन्नुहुन्छ अरे भन्दा राजा आउँछन् अनि म प्रधानमन्त्री बन्छु र तपाईँहरूलाई मन्त्री बनाउँछु राज्य मन्त्री बनाउँछु. एकजना महिलालाई पनि भन्नुभयो अरे तपाईँलाई म राज्य मन्त्री बनाउँछु है भनेर. त्यस्तो भन्न मिल्छ राजा आएपछि अरे मानौँ कि राजा आउने कुरा र चाहिँ मन्त्री प्रधानमन्त्री हुने कुरा चाहिँ तपाईँ हामी यसो भेरकुटी मण्डपतिर घुम्न गए जस्तो एकदम सजिलो एकदमै झ्याप्पै होइन. सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि 17,000 मान्छे मर्नु पऱ्यो दिपेशजी है हुनुहुन्छ शारीरिक रूपमा कठिनाइ भोगिरहनु भएको छ. 17,000 मान्छे मरेर 12-12 वर्षसम्म बलिदान गरेर 20% आएर आफ्नै पार्टीका साथीहरूलाई रुवाएर असन्तुष्ट बनाएर पार्टी फुटाएर सडकमा आन्दोलन गरेर एमालेसँग मिलेर काङ्ग्रेसलाई लडाइँ फकाई गरेर गिरिजालाई ललिपप देखाएर ल्याएको गणतन्त्र आज यो ज्ञानबहादुर राउटे के अरे ज्ञानबहादुर साईले चाहिँ फिर्ता ल्याउने रे. बडो अजिब लाग्छ मलाई बडो एकदमै हाँसो लाग्छ यो कुरा सुन्दाखेरि. र अर्को तपाईँले मैले यो सिस्टमको कुरामा अन्तिमतिर म एउटा अर्को कुरा भन्न चाहन्छु. राजा महेन्द्रकी नातिनी श्रेया शाह उनको बारेमा मैले आर्टिकल पनि लेखाएको थिएँ. श्रेया शाहलाई नागरिकता नेपालले दिएन. राजा महेन्द्रकी नातिनी हो श्रेया शाह. कसले दिएन? ज्ञानेन्द्र शाहले दिएन. किन दिएन? श्रेया शाहलाई नागरिकता दियो भने यसलाई सम्पत्ति पनि दिनुपर्छ, सम्पत्ति पनि बाँड्नुपर्छ भनेर श्रेया शाहलाई नागरिकता नदिने यही राजावादी दलालहरू हो. म त भन्छु महेन्द्रकी नातिनी श्रेया शाह नेपालको चेली हुन्, नेपाली जेनेटिक हुन्, नेपालकी वंश हुन्, नेपालकी छोरी हुन्. तर ज्ञानेन्द्र शाहले षड्यन्त्र गरेर सचिव र प्रशासनलाई हातमा लिएर उनलाई नागरिकता दिएन भन्न भनियो. सरकारले नागरिकता दिएन, सिडिओले नागरिकता दिएन, सचिवले नागरिकता दिएन भनेर प्रचार गरियो. तर त्यस्तो थिएन. सम्पत्ति दिनुपर्छ भनेर ज्ञानेन्द्रले महेन्द्रकी नातिनी श्रेया शाहलाई नागरिकता दिएन. यही हो यो राष्ट्रवाद, यही हो तपाईँको राष्ट्रवाद. यसरी हुन्छ राष्ट्रवादको रक्षा. अर्को कुरा म के भन्न चाहन्छु भने तत्कालीन राजाको समयमा चारजना मान्छे भेला भएर एक ठाउँमा बस्न पाइँदैन थियो. एफएम रेडियोहरूमा आर्मी पुलिस पठाएर सामान जफत गरिदिन्थ्यो. टेलिकमबाट मोबाइल नम्बर लिनको लागि डिएसपीको साइन चाहिन्थ्यो. गाडीमा यात्रा गर्नको लागि परिचय पत्र बोक्नु पर्थ्यो. कब्दा गाह्रो थियो. आज यी दलालहरूले चाहिँ जहाजभित्र पनि चाहिँ लडाइँ गर्न पाएका छन्. किन भन्दा गणतन्त्रले केही न केही छुट दिएको छ. आज योगेश भट्टराईजीले भन्नुभएको छ त्यो ज्ञानेन्द्रलाई छोडिदेऊ, कारवाही नगर यदि कानुनले मिल्छ भने भनेर छोडि पनि सकेका छ. छोड्दाखेरि प्रहरी कार्यालय बाहिर 30-35 ठेट्नाहरू गएर नारा लगाएका छन्. भन्छन् 3 करोड जनताको साथ छ. भिरकुटी मण्डलमा पनि 30 भन्दा बढी थिएनन् त्यहाँ नारा लाउने पक्षमा. ज्ञानेन्द्रले सोचे होला म चाहिँ रवि लामी छाने बराबरको भएको छु, यो नारायणी किनारमा जति पनि भेला भएको थिए त्यस्तै चाहिँ मलाई पनि हुन्छन् भन्ने सोचेको थियो होला उसको भ्रम. तर नेपाली जनताहरू सचेत भइसके. ललितपुरमा केही नेवार विद्यार्थी साथीहरूले थाल ठटाएर बाजा बजाएर लखेट्यो तपाईँलाई थाहै होला. अब उसलाई केही जिल्लाहरूमा प्रतिबन्ध लगाइएको छ. तर यो एउटा आक्रोश मात्रै हो भन्छु म, एउटा जनताको आक्रोश हो. यो आक्रोशलाई चाहिँ नेताहरूले पनि सुझबुझका साथ कन्ट्रोल गर्नुपर्छ. उसलाई प्रतिबन्ध लगाउनु चाहिँ हुँदैन. अब अन्त्यमा तपाईँहरूको केही प्रश्न छ भने सोध्नुहोस्, मेरो यति नै हो. सोसियल मिडियाको चाहिँ दुरुपयोग, तर तपाईँले जुन त्यो खोटाङको समाचारलाई मध्यनजर गर्दै तपाईँले जुन
कुकुरहरूको फोटो राख्नु भएको छ तपाईँको पेजमा, त्यो कुकुरको फोटो हाल्नु भएको छ, त्यसले चाहिँ कस्तो खालको सन्देश दिएको छ भन्दा दिल्ली साली मगरले पनि सामाजिक सञ्जालको दुरुपयोग गर भनेर, तपाईँको यसमा विचार के छ? होइन यस्तो छ, त्यो कुकुर चाहिँ मैले राखेको हो मेरो सामाजिक सञ्जालमा, मैले कुकुरको फोटो राखेकै हो, मैले नराखेको भन्दिनँ। खोटाङमा चाहिँ त्यो कुकुरलाई बेसरी पिटेर मारियो, होइन दाउराले हानेर मारियो। दाउराले हानेर मारिसकेपछि यो कुकुरलाई यसरी मार्नु हुँदैन, होइन कुकुरहरू चाहिँ यो हाम्रो समाजको एउटा अभिन्न अङ्ग हो, प्राचीन युगदेखि नै होइन, गोठालो भेडे गोठालोहरूदेखि एउटा सेक्युरिटी गार्डको, यो सेक्युरिटी गार्ड भन्ने कुरा त पछि आयो, सिसिटिभी भन्ने कुरा पछि आयो, तर कुकुर भन्ने कुरा यो प्राकृतिक नेचरले नै रक्षाको निम्ति बनाइदिएको एउटा चिज थियो। त्यसकारण तपाईँले सोध्नुभयो कि कुकुरको फोटो सामाजिक सञ्जालमा राख्दाखेरि के कहाँनिर दुरुपयोग भयो? जस्तो अब तपाईँले यदि त्यही समाचारलाई मध्यनजर गर्दै गर्नुभएको भए त कुकुर मारेको अथवा हत्या गरेको त्यस्तो खालको फोटोलाई राख्नु सक्नुहुन्छ, यदि तपाईँले त्यो यो जुन फोटो राख्नु भएको छ यसलाई पनि ब्लर गरेर त राख्नु सक्नुहुन्थ्यो नि त। त्यसमा चाहिँ कुकुरले कुकुरलाई यौन सम्पर्क गर्दै गरेको फोटो छ, होइन अब त्यो त अब आज आज आजकलको यो भिपिएनको युगमा त के नहुने कुरा भएर सन्नी लिउन आउँदा चाहिँ कतिजना मान्छे गर्दा नाराबाजी गर्नुभयो, मान्छेकै आइसक्छ बाहिर सबै, होइन अब त्यो कुकुरको त्यो बायोलोजिकल कुरा हो, त्यो सेक्सुअल गरिरहेको फोटो मैले यही देखाउँछु तपाईँहरूलाई, मसँग यही छ हेर्नुहोस् तपाईँ जुम गर्नुहोस्, किनभने यो तपाईँले कुरा उठाइराख्नु भयो होइन, ल यो फोटो कुकुरले कुकुरनीलाई सेक्स गर्दैछ, यो फोटो के यो एकदमै नराम्रो फोटो हो र? ल मान्छेले गरे भयो, ल ठिक छ उनीहरूको चारित्रिक हत्या भयो भन्नु, अब यिनीहरूको त बाबुबाजे पनि थाहा छैन, भान्जा भान्जी पनि थाहा छैन, यिनीहरूको सालोको थाहा छैन, होइन अब कसरी चरित्र हत्या भयो? अब तपाईँ रियल गरेको भिडियो पनि छ मसँग फेरि है, अब यो चाहिँ केही नौलो होइन क्या यो, ल हेर्नुहोस् जुम गर्नुहोस् त, होइन यो चाहिँ के भने शिक्षा हो के, तपाईँ डिस्कभरीमा त हेर्नुहुन्छ नि त, हेर्नुभयो ए र यो के भने खास गरी कुकुरहरू चाहिँ उनीहरूको चाहिँ छाडा कुकुरहरूको चाहिँ बसोबास गर्ने स्थान चाहिँ राज्यले नबनाएको समयमा उनीहरू सडकमा छन्, होइन अनि सडकमा चाहिँ कुकुरहरू अब उताबाट हाकिम आएको छ, उताबाट सिडिओ आएको छ, उताबाट पत्रकार आएको छ, उताबाट युट्युबर आएको छ, उताबाट चाहिँ नेता आएको छ भन्दा उनीहरूले गतिविधि गर्नु त होइन नि त, सुत्नु मन लाग्यो भने सुत्दिन्छ, हिँड्नु मन लाग्यो भने हिँडिदिन्छ, त्यही हो। त्यस कारण तपाईँको प्रश्न चाहिँ अरू अस्ति ज्ञान बहादुर शैली नै तपाईँको मानसिक सन्तुलन गुमेको छ भन्नुभएको, नारायणीमा चाहिँ उहाँलाई चाहिँ कसैले चाहिँ माला दिएछ, उहाँलाई चाहिँ ए गरेर हाँसेर आफै लाउनु भएको छ कि, आफै लाउनु भएको छ भने यस्तो यस्तो गरेर हेर्नु भएको छ दायाँ बायाँ कतै मान्छेले देखाएको छ कि भनेर कि, अनि उसलाई एउटा केटीले तलबाट यसरी माला दिएको छ कि उताबाट, अनि त्यतिखेर चाहिँ ज्ञानेन्द्र त्यहाँ जान्छ भन्ने पनि थाहा थिएन अरे त्यो आयोजकलाई कसैलाई, पछि यो मान्छेलाई चाहिँ कहाँबाट लिएको भन्दा त्यहाँ आयोजकहरू पनि लफडा भयो अरे क्या त्यो पछि चाहिँ, अनि एउटा चाहिँ केटी चाहिँ घुम्दै घुम्दै आएर तलबाट माला दिएछ ज्ञानेन्द्रलाई, माला दिए हातमा दिएर यसरी राख्नु नि तलपट्टि टेबल मुनि राख्नु कता खोल्तीमा राख्नु हुन्छ नि, अनि उसले चाहिँ टक्क यता हेऱ्यो यता पनि हेऱ्यो एकचोटि दायाँ बायाँ हेऱ्यो अनि हाँस्यो खिस्छ अनि लायो कि एकदम छिटो, अनि यसरी सिधा सतर्क आर्मी बस्छ नि सतर्क बस्यो तपाईँहरूलाई खिच्दाखेरि सजिलो होला भनेर, अनि त्यो मानसिक रोग लागेको चाहिँ यस्तो गर्छन् रे है। अब मलाई चाहिँ कसरी भन्यो उसले, होइन कसरी भन्यो, म अहिलेसम्म न मैले चाहिँ राजा आऊ देश बचाऊ भन्दै हिँडेको छु, न मैले कसैलाई चाहिँ राजा आउँछ म प्रधानमन्त्री हुन्छु र तिमीलाई राज्यमन्त्री बनाइदिउँला भन्दै हिँडेको छु, होइन न मैले चाहिँ माला आफैले आफैलाई माला लगाएर चाहिँ स्वघोषित अभियन्ता भनेर हिँडेको छु, न मैले चाहिँ जहाजभित्र जहाज भनेको त यार यो सेन्सिटिभ ठाउँ हो कि, आज चाहिँ बोर्डिङ पास गरेर जहाजभित्र हाल्दै गरेको चाहिँ ठाउँमा चाहिँ जुलुस गर्ने मान्छेले भोलि चाहिँ उडी लगेको बेलामा जुलुस नगर्ला भन्नु, अब त मलाई त ज्ञानेन्द्र साहब भएको पिलुल मात्र यात्रा गर्नु डर लाग्यो यार,
यो यो चाहिँ नेपालगञ्जतिर कहिलेकाहीँ जाने काम पर्छ मेरो। जानुभन्दा पहिला त्यो प्लेनमा चाहिँ ज्ञानेन्द्र बहादुर साई छ कि छैन भनेर सोधेर सेक्युरिटी चेक गरेर भेरिफाई गरेर चाहिँ जानुपर्ने स्थिति आइसक्यो कि। त्यो उडिरहेको बेलामै चाहिँ लाइभ गर्ला भन्ने डर, उडिरहेको बेला अब राजा ल्याउनु परेछ उसलाई होइन, दुई चारवटा प्लेन खसालेर के भयो, दुई चारजना मान्छे मरेर के भयो। त्यस कारण चाहिँ यस्तो सेन्सिटिभ ठाउँमा होला गर्ने बौला कि म बौला। म त हिजो चाहिँ पोखराबाट काठमाडौँ आउँदा बुद्धहरूले चार घन्टा ढिलो गर्यो, ठक्क चाहिँ भित्र गएँ, एयर होस्टेस देखेँ, मुसुक्क हाँसिन् मुसुक्क हाँसेँ, एउटा सिभिलाइज व्यवहार गरेँ होइन, गुड इभिनिङ सर भन्नुभयो, सेम टु यु भने, भित्र बसेँ, सिटमा बसेँ, मिठाई खाएँ, आएँ, हाँसेँ। म त खै कसैको विरोध गरेन थिएँ, मैले चाहेको भए म क्याप्टेनलाई नै घोरे ठ्याक लाउन सक्थेँ, तागत छ नि त मसँग पनि, तर त्यसरी हुँदैन के सिस्टममा। त्यस कारण दिल निशानीमा अगर मानसिक रोगी हो भन्ने कुराको म खण्डन गर्न चाहन्छु। भनेपछि मन्त्री र अन्य ठुला व्यक्तिहरूले जति जाम गराए पनि केही हुँदैन भन्न खोज्नुभयो? हेर्नुहोस्, मन्त्रीले जाम गर्ने होइन, जाम गर्ने भनेको हाम्रो नेपालको आकाशले हो, राष्ट्रपति प्रधानमन्त्री पनि गर्नुभएको छ होइन, त्यो त कुनै पनि देशमा होइन। सुन्नुहोस् यता म तपाईँलाई के भन्न चाहन्छु भने राष्ट्रपति प्रधानमन्त्रीले यात्रा गर्दा ट्राफिक जाम गर्ने नगर्ने कुरा त्यो जनताको हातमा छैन, त्यो कुरा तपाईँको हातमा पनि छैन, मेरोको हातमा पनि छैन। यदि हाम्रो देशमा गुप्तचर विभाग छ, नेपाली सेना छ, नेपाल प्रहरी छ, ट्राफिक कन्ट्रोलर छ, यदि उनीहरूलाई आवश्यक परेको खण्डमा जाम गर्छन् होइन, जाम गर्छन् उनीहरूलाई आवश्यक परेको खण्डमा, र त्यो भनेको त एउटा रेस्पेक्ट पनि हो नि त, हेड अफ स्टेट हो हाम्रो देशको चाहिँ हेड अफ स्टेट हो के होइन, अनि एक दुई घन्टा जाम हुँदैमा डेली डिले भइरहेछ त। जस्तो हिजो म पोखरामा मैले अघि नै भने चार घन्टा डिले भयो, होइन त्यो त एउटा मौसमको कुनै कारणले भयो होइन है। सुन्नुहोस् म सुन्नुहोस् तपाईँलाई एउटा कुरा भन्छु, हाम्रो निजी विमान कम्पनीहरूको समस्या छ, उनीहरूको जहाज एकदम कम छ, त हामीसँग त अहिले सिस्टम छ नि। हिजो मलाई के भन्यो भने मौसमको कारणले गर्दा जहाज आउन सकेको छैन भनेर मलाई भन्यो।